नमस्कार सबैजनालाई। आज म फ्रिक्सन च्याप्टरको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। अब यो क्वेसन चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्ट छ, किनभने यो पूर्वाञ्चल युनिभर्सिटीको 2012 मा सोधेको छ, पूर्वाञ्चल युनिभर्सिटीको 2013 मा पनि सोधेको छ र 2015 मा चाहिँ पनि सोधेको छ। सो यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, 3 पटक रिपिट भइसकेको छ। त्यसैले यो क्वेसन चाहिँ फेरि पनि आउन सक्ने चान्स चाहिँ धेरै नै रहेको छ साथीहरू। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू, किनभने यो क्वेसन चाहिँ फेरि पनि आउन सक्छ एक्जाममा। त्यसैले यो भिडियो चाहिँ पुरै हेर्नु होला। अब क्वेसनमा चाहिँ के भनेको छ भने, होमोजेनियस ब्लक एज shown in the figure has mass of m kg and the coefficient of static friction between the block and plane is 0.4 and coefficient of dynamic friction is 0.25. If the force P increases gradually until motion ensures, will the block slide or tip and for what value of P? के भनिएको छ भने, क्वेसनमा के भनेको छ, एउटा यो ब्लक छ, जुन यो ब्लक छ, ब्लकको मास m केजी दिएको छ। कति दिएको छ? m केजी मास दिएको छ र ब्लकको स्ट्याटिक फ्रिक्सन 0.4 दिएको छ, डाइनामिक फ्रिक्सन 0.25 दिएको छ। अब के भनेको छ भने, यसमा हाम्रो के हुन्छ भने, फोर्स P ग्रेजुअली इन्क्रिज भयो भने, फोर्स P यो ब्लकमा फोर्स P यतातिर लागिरहेको छ, यो फोर्स इन्क्रिज भयो भने ब्लक के हुन्छ त? माथि मुभ हुन्छ नि त, ब्लक माथि मुभ हुन्छ। अब के भनेको छ, ब्लक हाम्रो स्लाइड हुन्छ कि टिप हुन्छ, र स्लाइड अथवा टिप भयो भने कति फोर्स P लगायो भने स्लाइड अथवा टिप हुन्छ। अब यो गर्नको लागि हामीले के हेर्नुपर्छ भने, सबभन्दा पहिला यसको फ्री बडी डायग्राम बनाउनु पर्छ। यो फिगरको फ्री बडी डायग्राममा अब हामी हेर्छौँ। अब हेरौँ, अब हेरौँ यो फ्री बडी डायग्राम। हाम्रो ब्लकको यो जुन छ, यो हाम्रो यहाँदेखि यहाँसम्म 100 mm दिएको थियो, यो 125 mm 125 mm चाहिँ हाम्रो दिइरहेको थियो हैन, यहाँदेखि यहाँसम्म। अब ब्लकको वेट जुन छ, यो जहिले पनि भर्टिकली डाउनवर्ड लाग्छ। वेट भनेको m × g हुन्छ। अब यो जुन 120 यो 20 डिग्री दिएको छ, यो हाम्रो यो एंगल इज इक्वल टु यो एंगल हुन्छ। अब यो भर्टिकलसँग हाम्रो 20 डिग्री एंगल चाहिँ बनाएको छ हैन। अब भर्टिकलसँग एंगल बनायो भने भर्टिकलमा हाम्रो कस हुन्छ, मिन्स एंगल जुन डिरेक्सनबाट एंगल बनायो त्यो डिरेक्सनमा कस हुन्छ, र जुन डिरेक्सनबाट एंगल बनाएन त्यहाँ चाहिँ साइन हुन्छ। अब यो 20 डिग्री हाम्रो यो भर्टिकलसँग बनाएको छ, त mg लाई रिजल्भ गर्दा हाम्रो भर्टिकलमा 20 डिग्री छ, त जुनमा एंगल बनाएको हुन्छ त्यो हाम्रो के हुन्छ भने कस हुन्छ, त mg cos 20 हुने भयो। अब यो जुन छ होरिजन्टलमा हाम्रो mg sin 20 आउँछ, mg sin 20 आउँछ, किनभने यसमा योसँग एंगल बनाएको छैन, जुनसँग एंगल बनाएको हुँदैन त्यसमा mg sin 20 हुन्छ। अब ब्लकको हाम्रो नर्मल रियाक्सन माथि लाग्छ। यो पोइन्टलाई मैले ए पोइन्ट एज्युम गरेको छु, अनि यो जुन पी पोइन्ट दिएको थियो नि 20 डिग्रीसम्म 20 डिग्री एंगल होरिजन्टलसँग बनाएको छ यहाँ। त जब अब यहाँ भर्टिकलसँग बनाएको थियो, त्यसैले भर्टिकलमा कस आयो। अब यो जुन एंगल छ, यो 20 डिग्री होरिजन्टलसँग बनाएको छ, त होरिजन्टलमा अब कस एंगल हुन्छ, त्यसैले पी cos 20 हुने भयो। अब भर्टिकलमा के हुन्छ, पी sin 20, किनभने भर्टिकलसँग एंगल बनाएको छैन, यसरी हामी रिजल्भ गर्नुपर्ने हुन्छ, पी cos 20 पी sin 20 हैन। यति चाहिँ हाम्रो हुने भयो। अब हेरौँ त, ब्लकमा हाम्रो के भयो भने
पी फोर्स यतातिर लाग्यो हैन, त ब्लक यतातिर मुभ हुन्छ। त फ्रिक्सनल फोर्स ब्लकमा चाहिँ कहाँ लाग्छ भने कहाँ लाग्छ त? फ्रिक्सनल फोर्स भनेको यस्तो फोर्स हो मोसनको अपोजिट डिरेक्सनमा लाग्छ। त मोसन भनेको के हो त? कुनै पनि बडी मुभ भयो भने त्यसलाई मोसन भनिन्छ। अब यतातिर फोर्स लाग्यो भने ब्लक यता माथितिर मुभ हुन्छ भने अब माथिको अपोजिट डिरेक्सनमा चाहिँ फ्रिक्सनल फोर्स लाग्छ। त माथिको जुन हाम्रो डिरेक्सन छ त्यसको अपोजिट चाहिँ तलको डिरेक्सन भइहाल्छ। त्यसैले जब ब्लक माथि मुभ हुन्छ तब फ्रिक्सनल फोर्स हाम्रो तल लाग्छ, यहाँ यो अपोजिट डिरेक्सनमा एफ भनेको फ्रिक्सनल फोर्स यहाँ लाग्छ। त्यसैले अब यति त फ्री बडी डायग्रामको कुरा थियो। अब हामी मोमेन्ट लिन्छौँ, ए पोइन्टमा मोमेन्ट लिन्छौँ, टेकिङ मोमेन्ट एट एबाउट पोइन्ट ए। त अब हामीहरूले ए पोइन्टमा मोमेन्ट लिन्छौँ। कसले मोमेन्ट दिन्छ हेरौँ। अब हेरौँ त mg cos 20 डिग्री हैन। अब एरो यता छ, यसले कस्तो मोमेन्ट दिन्छ ए पोइन्टमा हेरौँ। यसरी घुमायो भने के भयो त? एन्टी क्लकवाइज डिरेक्सन, उल्टो भयो। त के हुन्छ? उल्टो भनेको एन्टी क्लकवाइज डिरेक्सन हो। त mg cos 20 ले एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट दिन्छ। mg cos 20 इन्टु अब यो हाम्रो चाहिँ फोर्स भयो हैन। यसको परपेन्डिकुलर डिस्टेन्स के हुन्छ त? यो हुन्छ। त यो परपेन्डिकुलर डिस्टेन्स हाम्रो कति छ त? 50 mm छ। त्यसैले यहाँ माइनस mg cos 20 इन्टु 50 हुने भयो। यसले एन्टी क्लकवाइज दियो, त्यसैले यहाँ माइनस आयो। अब अर्को यो mg sin 20 ले पनि मोमेन्ट दिन्छ। अब एरो यतातिर छ। अब हेरौँ, एरो यतातिर छ हैन। अब यहाँबाट म यो पोइन्टसम्म हात घुमाउँछु यसरी, यसले के दिन्छ त? उल्टो भयो, उल्टो हात गयो। त यो के भयो त? एन्टी क्लकवाइज मोमेन्ट दिन्छ m sin 20 ले पनि। अनि अब यसले यो मोमेन्ट यसरी लागिरहेको छ भने यसको परपेन्डिकुलर डिस्टेन्स यो हुन्छ। यो परपेन्डिकुलर डिस्टेन्स हुन्छ भने यो चाहिँ कति दिएको छ हामीहरूलाई? यहाँदेखि यहाँसम्म 125 हुने भयो। त यहाँदेखि यहाँसम्म पनि 125 mm हुन्छ, 125 mm हुने भयो। त्यसैले यहाँ माइनस mg sin 20 इन्टु 125 हुने भयो। यसले एन्टी क्लकवाइज चाहिँ मोमेन्ट दिन्छ। यहाँ mg sin 20 एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। अनि त्यसैले यहाँ माइनस हुन्छ, एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ हुन्छ, त्यसैले यहाँ माइनस हुने भयो। अनि mg sin 20 को परपेन्डिकुलर डिस्टेन्स 125 mm हुने भयो। त्यसैले यहाँ 125 यहाँ आयो। अब हेरौँ, यो r ले त मोमेन्ट दिँदैन, किनभने सेम पोइन्टमा लाग्यो भने परपेन्डिकुलर डिस्टेन्स हुँदैन, त्यसैले यो r ले मोमेन्ट दिँदैन। अनि अर्को p sin 20 ले पनि मोमेन्ट चाहिँ दिँदैन, किनभने p sin 20 सेम पोइन्टमा एक्ट भएको छ ए पोइन्टमा, त्यसको परपेन्डिकुलर डिस्टेन्स छैन, त्यसैले p sin 20 ले पनि मोमेन्ट दिँदैन। तर p cos 20 ले त मोमेन्ट दिन्छ। p cos 20 यता छ, यसको परपेन्डिकुलर डिस्टेन्स ए पोइन्टसम्म यो भयो। यो लाइन हो परपेन्डिकुलर डिस्टेन्स p cos 20 को लागि। p cos 20 को लागि यो चाहिँ हाम्रो भयो परपेन्डिकुलर डिस्टेन्स। त यसले चाहिँ कस्तो मोमेन्ट दिन्छ हेरौँ, हात घुमाउँ ए पोइन्टसम्म। यसले चाहिँ कस्तो मोमेन्ट दिन्छ? क्लकवाइज मोमेन्ट दिन्छ। त्यसैले क्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ, त प्लस आयो p cos 20। अब यो फोर्सको मोमेन्ट चाहिँ परपेन्डिकुलर, यो मोमेन्टको परपेन्डिकुलर डिस्टेन्स यो हुने भयो। अब यो डिस्टेन्स हाम्रो कति छ त? यो डिस्टेन्स इज इक्वल टु यो डिस्टेन्स हुन्छ। त यो डिस्टेन्स इक्वल टु यो डिस्टेन्स हुन्छ भने यो डिस्टेन्स हाम्रो कति छ? यहाँदेखि यहाँसम्म 125 छ। त्यसैले यहाँ 125 आउने भयो इक्वल टु 0 हैन। अब हामी क्याल्कुलेसन गर्छौँ, यो क्याल्कुलेसन पार्ट हो। क्याल्कुलेसन गरेर हाम्रो कति आउँछ? क्याल्कुलेसन गरेर हाम्रो कति आउँछ भने p को भ्यालु हाम्रो 1.32 mg आउँछ हैन। अब भर्टिकल कम्पोनेन्ट इक्वल टु 0 गर्छौँ, मिन्स जति भर्टिकल फोर्स छ सबैलाई 0 गर्छौँ। अब हाम्रो कुन भर्टिकल फोर्स छ यहाँ हेरौँ त फिगरमा। r भर्टिकली लागिरहेको छ माथि, त्यसैले यो पोजिटिभ हुन्छ, अपवर्ड फोर्स पोजिटिभ।
माथि लाग्ने फोर्स पोजिटिभ हुन्छ, त्यसैले आर पोजिटिभ हुने भयो। अर्को चाहिँ हाम्रो यो भर्टिकली एउटा यो लागिरहेछ mg cos 20 लागिरहेको छ, यो भर्टिकली यो तल लागिरहेको छ mg cos 20, त्यसैले यो नेगेटिभ हुन्छ, डाउनवर्ड फोर्स नेगेटिभ हुन्छ, त्यसैले mg cos 20 नेगेटिभ हुन्छ। अर्को चाहिँ हाम्रो p sin 20 पनि त तल लागिरहेको छ, यो p sin 20 यो जुन छ p sin 20 पनि हाम्रो तलतिर लागिरहेछ, त्यसैले पनि यो डाउनवर्ड लागिरहेछ भने डाउनवर्ड फोर्स नेगेटिभ हुन्छ, त्यसैले यो पनि माइनसमा जान्छ। त्यसैले यहाँ r माइनस mg cos 20 माइनस p sin 20 इक्वल टु 0 भयो। अब r को भ्यालु आउँछ हाम्रो क्यालकुलेसन गरेर r इक्वल टु 1.39 mg। अब हामीहरूले लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्नुपर्छ। लिमिटिङ फ्रिक्सनल फोर्सको फर्मुला हुन्छ स्ट्याटिक कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु r। भनेपछि स्ट्याटिक कोएफिसिएन्ट अफ फ्रिक्सन हाम्रो कति थियो क्वेसनमा 0.4 थियो। यो स्ट्याटिक फ्रिक्सन हो र डाइनामिक फ्रिक्सन पनि दिएको छ। अब स्ट्याटिक फ्रिक्सन हाम्रो चाहिँ 0.4 छ, r भनेको हाम्रो 1.39 mg आएको छ, त 1.39 mg यहाँ चाहिँ पुट गरेको हो। लिमिटिङ फ्रिक्सन भनेपछि 0.556 mg आएको छ। अब हामीहरूले होरिजेन्टल कम्पोनेन्ट इक्वल टु 0 निकाल्छौँ। यो किन होरिजेन्टल निकालेको हो, किनभने हामीलाई फ्रिक्सनल फोर्स निकाल्नु छ। अब फ्रिक्सनल फोर्स निकाल्नको लागि यो गरेको हो। फ्रिक्सनल फोर्स अब होरिजेन्टलमा कुन छ हेरौँ यहाँ फिगरमा। होरिजेन्टली कुन लागिरहेछ, एउटा p cos 20 होरिजेन्टली यतातिर लागिरहेछ, mg sin 20 यतातिर, फ्रिक्सनल फोर्स पनि यतातिर। त जुन राइट साइडतिर जुन हाम्रो फोर्स लाग्छ त्यो जहिले पनि पोजिटिभ हुन्छ र लेफ्ट साइडतिर जुन फोर्स लाग्छ त्यो नेगेटिभ हुन्छ। त्यो हामीले कन्सेप्ट बुझ्नुपर्छ। यो राइट साइडतिर लागिरहेछ किनभने एरो हाम्रो राइटतिर छ नि त, एरो हेर्नुपर्छ। एरो राइटतिर छ भने राइट डिरेक्सनतिर बुझिन्छ भएको फोर्स। p cos 20 राइटतिर छ, अब यहाँ एरो लेफ्टतिर छ, त्यसैले यो mg sin 20 र फ्रिक्सनल फोर्स लेफ्ट डिरेक्सनतिर हुने भयो। त लेफ्ट डिरेक्सनतिर जुन फोर्स हुन्छ त्यो चाहिँ नेगेटिभ हुन्छ र राइट डिरेक्सनतिर पोजिटिभ हुन्छ। त्यसैले p cos 20 को अगाडि पोजिटिभ साइन, अनि यो mg sin 20 हाम्रो नेगेटिभ किन हुने भयो भने यो लेफ्ट डिरेक्सनमा छ, त्यसैले फ्रिक्सनल फोर्स पनि लेफ्ट डिरेक्सनमा छ, त्यसैले नेगेटिभ। अब यो एफ यता गयो अनि p cos 20 माइनस mg sin 20, p को ठाउँमा हामी 1.32 mg पुट गऱ्यौँ। p को भ्यालु हाम्रो आएकै छ यहाँ 1.32 mg, त यहाँ 1.32 mg पुट गऱ्यौँ cos 20 माइनस mg sin 20। अब चाहिँ के हुन्छ भने हाम्रो फ्रिक्सनल फोर्स क्यालकुलेसन गरेर आउँछ। फ्रिक्सनल फोर्स क्यालकुलेसन गरेर आउँछ हाम्रो कति 0.897 mg। अब एक्चुअल फ्रिक्सनल फोर्स जुन छ यही हो 0.897। डाइनामिक कोएफिसिएन्ट अफ फ्रिक्सन हाम्रो दिएको छ 0.25। त डाइनामिक फोर्स हाम्रो निकाल्नु पर्यो यहाँबाट 0.25 इन्टु 1.39 mg। आर भनेको हाम्रो 1.39 mg चाहिँ आएको छ। अब यो 1.39 mg जुन हाम्रो दिएको छ त्यो चाहिँ यहाँ पुट गर्ने। अब डाइनामिक फ्रिक्सनल फोर्स यहाँ आयो। त हाम्रो कन्सेप्ट के हो भने यदि फ्रिक्सनल फोर्स हाम्रो एक्चुअल फोर्स भन्दा कम भयो भने त्यो कन्डिसनमा ब्लक स्लाइड हुन्छ। फ्रिक्सनल फोर्स यदि एक्चुअल फोर्स भन्दा फ्रिक्सनल हैन, लिमिटिङ फ्रिक्सन हो। यो लिमिटिङ फोर्स अफ फ्रिक्सन यदि एक्चुअल फ्रिक्सनल फोर्ससँग कम भयो भने त्यो कन्डिसनमा ब्लक हाम्रो स्लाइड हुन्छ। यदि लिमिटिङ फ्रिक्सन एक्चुअल फ्रिक्सन भन्दा ज्यादा भइहाल्यो भने बढी भयो भने ब्लकहरू के हुन्छ त टिपिङ हुन्छ, ब्लक टिप हुन्छ। अनि लिमिटिङ फ्रिक्सन डाइनामिक भन्दा ज्यादा भयो भने हाम्रो त्यो कन्डिसनमा पनि ब्लक स्लाइड हुन्छ। त यहाँ हामी हेरिरहेको छौँ लिमिटिङ फ्रिक्सनको भ्यालु हामीहरूलाई कति आएको छ रे।
लिमिटिङ फ्रिक्सनको भ्यालु 0.556 mg आएको छ हैन। लिमिटिङ फ्रिक्सनको भ्यालु हाम्रो 0.556 आएको छ। एक्चुअल चाहिँ कति आएको छ हाम्रो 0.897 आएको छ हैन। अब हेरौँ त 0.566 जुन छ यो 0.897 भन्दा त कम हुने भयो। त्यसैले लिमिटिङ फ्रिक्सन फोर्स चाहिँ एक्चुअल फ्रिक्सनल फोर्स भन्दा कम हुने भयो र लिमिटिङ फ्रिक्सन अब डाइनामिक लिमिटिङ फ्रिक्सन हाम्रो 0.556 छ तर डाइनामिक हाम्रो कति छ रे 0.3475 त फ्रिक्सन लिमिटिङ फ्रिक्सनल फोर्स हाम्रो डाइनामिक भन्दा पनि बढी हुने भयो। त यो कन्डिसनमा हाम्रो ब्लक के हुन्छ त स्लाइड हुन्छ। कति पी भ्यालुमा 1.32 mg भ्यालुमा पी को 1.32 mg फोर्स भयो भने ब्लक स्लाइड हुन्छ। यही क्वेसनमा हामीलाई निकाल्न भनेको छ कि ब्लक स्लाइड हुन्छ कि टिप हुन्छ कति भ्यालु अफ पी मा। त हामीले के थाहा पायो भने ब्लक स्लाइड हुन्छ कति पी को कति भ्यालुमा स्लाइड हुन्छ रे 1.32 mg भ्यालुमा चाहिँ स्लाइड हुन्छ। यति चाहिँ हामीहरूले बुझ्यौँ। हस् त साथीहरू यो भिडियोमा चाहिँ मैले यो फ्रिक्सनको सिकाएको छु। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है त। यो यसपालि पनि यो क्वेसन चाहिँ आउन सक्ने चान्स धेरै छ किनभने 3 पटक सोधिसकेको छ।